कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाएको महाभियोग प्रस्तावमाथि छिट्टै संसदमा छलफल हुने बताएका छन्। सोमबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै उनले महाभियोगलाई छिट्टै संसदमा छलफल चलाइने बताएका हुन्। उनले यस विषयमा कार्यव्यवस्था परामर्श समितिमा छलफल भइरहेको र संसदको चालु अधिवेशनमा नै छलफल हुने बताए। एकजना प्रधान न्यायाधीश निलम्बित हुनुहुन्छ र उहाँ निलम्बन भएको बेलामा संविधान बमोजिम कामु प्रधान न्यायाधीश हुनुहुन्छ र कामु प्रधान न्यायाधीशले सम्पूर्ण प्रधान न्यायाधीशको काम गरिरहनु भएको छ। जहाँसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको कुरा छ, त्यो संसदको बिजनेसमा छ। संसदको पहिला बजेट पास गर्नुपर्ने दायित्व थियो र अब बजेट पास भइसकेका छ। बजेट पास भइसकेपछि अब ब्याकलगमा रहेका जुन विधेयकहरू छन् त्यो विधेयकहरू आउँदैछ, साथसाथै महाभियोगलाई छिट्टै हामी संसदमा छलफल गराउँदैछौँ। प्रधान न्यायाधीश जबरामाथिको सत्तारूढ गठबन्धनका सांसदहरूले महाभियोग प्रस्ताव दर्ता गरेका थिए, तर त्यसको थप प्रक्रिया भने अघि बढ्न सकेको छैन। महाभियोग प्रस्ताव दर्ता भएसँगै जबरा निलम्बनमा परेका छन्।